नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केटले चाहिँ एउटा बल्ल आज हरियो देखाएको छ। आज अलिकति भए पनि बढ्न सुरु गरेको छ। 3-4 दिनको यो एकदमै ठुलो ठुलो गिरावट भइरहेको थियो र आज चाहिँ गिरावट रोकिएको हो अथवा यो करेक्सन टुङ्गिएको हो कि भन्ने कुरा चाहिँ हामीले अब एनालिसिस गर्नुपर्ने हुन्छ। आज हाम्रो बजार 5.84 पोइन्टले चाहिँ बढेको छ। हुन चाहिँ आज इन्ट्राडेमा एकदमै माथि झन्डै 2126 सम्म पनि पुगेको थियो, तर फेरि पनि सप्लाई आएको भएर चाहिँ घटेको छ। र आज हाम्रो मार्केट पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने चाहिँ 0.27% ले चाहिँ बढेको छ र 2100 को लेभलमा एउटा सपोर्ट छ है भन्ने कुराको चाहिँ लागि जस्टिफिकेसन गर्नलाई चाहिँ मार्केटले 2100 को पोइन्टमा चाहिँ रियाक्ट पनि गरेको हामीले हेर्न सक्छौं है। आजको दिनमा 111 वटा कम्पनीहरूले कमाएका छन् है। कम्पनीले भन्दा पनि कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 79 वटा कम्पनीहरूको मूल्य भने घटेको छ र 7 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। ओभरअलमा हेर्नुहुन्छ भने चाहिँ धेरै जसो कम्पनीहरू आज बढेकै छ है। मार्केट नेप्से भोलि थोरै अङ्कले घटेको होस्, तर आज भने अलमोस्ट सबै सेक्टरहरू चाहिँ कुनै पनि सेक्टरको आज लिड गर्ने त्यस्तो धेरै चाहिँ छैन भने जस्तो चाहिँ यो 50% भन्दा माथिको स्क्रिप्टले चाहिँ जनाउँछ। टप गेनरको कुरा गर्नुहुन्छ भने चाहिँ एसबीसीएफ एउटा म्युचुअल फन्ड रहेको छ। बीएचएल यसले आज 5.79% को चाहिँ आज वृद्धि हासिल गर्न सफल भयो। त्यस्तै अर्को पनि एनआईसी एसिया फ्लेक्स क्याप फन्ड भन्ने छ। यसले पनि आज 3.71% को चाहिँ आज यसले गेन गरेको छ। अर्को पनि एलयुके र जीआईबी F1 म्युचुअल फन्ड बाहेक अरू कम्पनी हेर्नुहुन्छ भने चाहिँ बीबीसी आज 2.86% ले बढेको छ। एसआईएफसी आज 2.77% ले बढेको छ। प्रभु बीएफसी है यो भनेको चाहिँ बेस्ट फाइनान्स, त्यस्तै जेएसएलबीबी को चाहिँ आज एकदमै ज्यादा मूल्य बढेको छ। त्यस्तै अरू पनि हेर्नुहुन्छ भने चाहिँ ग्लोबल आइएमई बैंक पनि आज निकै राम्रो बढेर गएको छ। सेन्ट्रल फाइनान्स पनि राम्रो बढेको छ। एमडीबी पनि आज बढेको छ। सामता पनि आज बढेको छ। अनि त्यस्तै एचएल, बीएसएल, सीजेडबीआईएल, सानिमा, प्रिन लगायतका अरू कम्पनीहरू पनि आज यिनीहरूले 2% भन्दा माथिकै वृद्धि हासिल गर्न सफल भएका छन्। टप लुजरको कुरा यदि गर्नुहुन्छ भने विन लघु वित्तले आज 4.31% को आज गिरावट पाएको छ गरेको छ। त्यस्तै एउटा चाहिँ ग्लोबल बैंकको डिबेन्चर रहेको छ, यो चाहिँ 4.31% ले घटेको छ। त्यस्तै एएचएल एसियन हाइड्रो पावर चाहिँ 3.74% ले झरेको छ। त्यस्तै एमसीएचएल 2.95 र एनएबीबीसी को चाहिँ 2.87% को गिरावट छ। विन लघु वित्त र एएचएल बाहेक हेर्नुहुन्छ भने 3% भन्दा धेरै चाहिँ अरूहरू घटेका चाहिँ छैनन्। टप टर्नओभर वाइज हेर्नुहुन्छ भने चाहिँ सिभम, एसएचएल, एएलआईसीएल, एचएलआई र एनआईसीएहरूमा लगायतका अरू कम्पनीहरू जस्तै ईबीएल, ग्लोबल आइएमई, पीआरओएफएल, एफएमडीबीएल र नबिलहरूमा चाहिँ टर्नओभर एकदमै ज्यादा आएको छ। यसले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ यी कम्पनीहरूमा आफ्नो रकम अथवा इन्भेस्टमेन्ट धेरै पैसा हाल्न चाहिँ रुचि देखाएका छन् अथवा इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ यो टर्नओभरले देखाउँछ है। भोल्युम आधारले हेर्नुहुन्छ भने चाहिँ एलयुके, केबीएल, एचआईडीसीएल को प्रमोटर सेयर, ग्लोबल आइएमई र प्रभुमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्जेक्सन वाइज कुरा गर्नुहुन्छ भने चाहिँ एमईएल, शिवम, ग्लोबल आइएमई, एचएलआई र सिटीमा आज ट्रान्जेक्सन चाहिँ एकदमै ज्यादा भएको छ। आजको दिनमा 1.8 अर्बको चाहिँ आज टर्नओभर आएको छ टोटलमा। टोटल शेयर को कुरा गर्नुहुन्छ भने चाहिँ 55,31,000 चाहिँ आज टोटल ट्रेडेड शेयरहरूको चाहिँ कारोबार भएको छ। ट्रान्जेक्सन आज 40,303 वटा ट्रान्जेक्सन भएको छ र 262 वटा कम्पनीहरूको भने कारोबार भएको छ। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने चाहिँ बैंकिङ इन्डेक्सको आज एकदमै राम्रो योगदान रहेको थियो। 0.74% को योगदान रहेको छ। जबकि हाम्रो नेप्से त्यस्तो खासै बढ्न चाहिँ बढेकै छैन, तर बैंकिङ इन्डेक्सको योगदान भने एकदमै राम्रो छ। डेभलपमेन्ट बैंक पनि ठिकै बढेको छ 0.46% ले।
फाइनेन्स आजको लिडर भन्न सक्छौँ। आज फाइनेन्स इन्डेक्स निकै राम्रो पनि बढेर गएको थियो इन्ट्राडेमा, तर फेरि पनि लास्ट आवरमा घटेदा पनि रिकभर भएको छ। 1.26% को वृद्धि छ। टुरिज्म, होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने आज खासै बढ्न सकेको छैन। 0.06% को चाहिँ आज हरियो भएको छ, ग्रिन भएको छ। हाइड्रो पावर भने आज पनि एउटा सानो करेक्सन आएको छ 0.37% ले। इन्भेस्टमेन्ट सेक्टर 0.14% ले बढेको छ। लाइफ इन्सुरेन्स 0.02% ले मात्र बढेको छ। माइक्रो यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ 0.45% ले बढेको छ। माइक्रो फाइनेन्स भने घटेको छ 0.1% ले। म्युचुअल फन्डमा पनि खासै आकर्षण चाहिँ देखिएको छैन। 0.05% को चाहिँ यसमा गिरावट छ। नन लाइफ पनि त्यस्तै 0.04% के वृद्धि छ। अदर इन्डेक्स खासै बढेको छैन है। पोइन्ट वाइजमा हेर्नुहुन्छ भने अलिकति डिफरेन्स छ, 0.08 पोइन्टले चाहिँ बढेको छ। ट्रेडिङ इन्डेक्स 1.97% ले बढेको छ। सो आजको लिडर चाहिँ ट्रेडिङ र फाइनेन्स भयो। र त्यसै गरी हामीले ब्याङ्किङ इन्डेक्सलाई पनि आजको लिडर भन्न सक्छौँ, किनभने यो एउटा हाई क्याप सेक्टर रहेको छ है। त्यस्तै अब आगामी दिनमा चाहिँ अब करेक्सन टुङ्गेको हो कि होइन, इन्डिकेटरहरूले के कस्तो भनिरहेका छन् भन्नको लागि चाहिँ हामीले टेक्निकल एनालिसिसलाई चाहिँ महत्त्व दिनुपर्ने हुन्छ। यदि यहाँ हेर्नुहुन्छ भने क्यान्डल चाहिँ एउटा इन्डिसिजन टाइपको अथवा करेक्सन रोकिएको पो हो कि जस्तो खालको क्यान्डल फर्म भएको छ। अब यो बडी यसको निकै सानो भइदिए भए चाहिँ हामीले डजी क्यान्डल भन्न मिल्थ्यो, तर यो बडी चाहिँ अलिकति लामो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई इन्भर्टेड ह्यामर भन्छौँ। यसले चाहिँ घट्न नमानेको र प्राइस पनि के भएको भन्दाखेरि माथितिर बढ्दै जाँदाखेरि सेलरहरूले चाहिँ नबेचेको है। सेलरहरूले चाहिँ अब बढ्छ है भनेर नबेचेको, त्यस कारणले गर्दाखेरि आज भोल्युम पनि आएको छैन र हायर प्राइसहरू रिजेक्ट हुनुको कारण चाहिँ त्यो हो। त्यस पछाडि बायरहरूले पनि रुचि नदेखाएर अलिकति लास्ट मोमेन्टमा अब बायर र सेलर बीच अलिकति द्वन्द्व भए पछाडि चाहिँ फाइनली चाहिँ बायरहरूले जितेका छन् है। भन्नाले सेलिङ प्रेसर आयो, बायरहरूले आफ्नो सस्तो मूल्यमा किन्न पाए हैन। त्यसरी लिनुपर्ने हुन्छ हामीले, किनभने मार्केटमा आज भएकै त्यही थियो है। धेरै टाइमसम्म टर्नओभर आइरहेको थिएन है। ओभरअलमा हेर्नुहुन्छ आज निकै कम टर्नओभर आएको छ है। यसरी घट्दै जाँदाखेरि टर्नओभर कम आउनु भनेको तल बेच्न पनि नरुचाएको र माथि किन्दाखेरि सेलरहरूले दिँदै पनि नदिएको। सो यो केही टाइमसम्म चाहिँ यस्तो प्याटर्न आयो भने चाहिँ साइडवेज जान सक्छ र एउटा र्याली आइहाल्ने चान्सेस चाहिँ एकदमै ज्यादा हुन्छ है। हामीले इक्जाम्पलको लागि हेर्छौँ भने पनि यहाँनिर त्यस्तै भएको थियो। हेर्नुहुन्छ एक दिन के भएको थियो भन्दाखेरि यहाँनिर भोल्युमै आएको थिएन है। यसरी घट्दै जाँदाखेरि बढेको दिन त भोल्युम आउनु पर्ने, तर भोल्युम आएन हैन। सेकेन्ड डे बढेर गयो तर भोल्युम स्टिल थोरै आयो। त्यस पछाडि चाहिँ एउटा र्याली समाइहाल्यो बजारले हैन। सो अब त्यस्तै प्याटर्न यतातिर देखिन खोजिएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ आगामी दिनमा चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने अहिलेलाई चाहिँ करेक्सन रोकिसकेको भनेर हामी बुझ्न सक्छौँ, तर स्टिल भोलि यति भन्दैमा झर्दै नझर्ने चाहिँ होइन, झर्न पनि सक्ने चान्सेस हुन्छ, तर धेरै चान्स चाहिँ अब यहाँबाट मार्केट बढ्ने चान्सेस हुन्छ। किनभने एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ यो लेभल 2100 को लेभल है। किनभने एउटा करेक्सन पहिल्यै यहाँबाट यसलाई ब्रेकडाउन दिइसके पछाडि यहाँ सपोर्ट लिन सकेको थिएन। यसलाई रेजिस्टेन्सलाई चाहिँ तोडेको थियो बजारले। सो यहाँनिर चाहिँ सपोर्ट लिने चान्सेस हुन्छ। यहाँनिर पनि के लगानीकर्ताहरूले कमाएर माथि बेचे, फेरि तल आउँदाखेरि यो एउटा डिमान्ड जोनको काम गर्छ यसले, र यसले चाहिँ अब आगामी दिनमा सपोर्टको काम गरेर चाहिँ यहाँबाट बजारले चाहिँ सपोर्ट लिएर माथि जाने चान्सेस पनि रहन्छ। अब हामी इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा हामी एमएससिडी लगाएर हेर्छौँ। एमएससिडी अनुसार हेर्नुहुन्छ भने चाहिँ सेल सिग्नल स्टिल भ्यालिड छ। हिस्टोग्राम चाहिँ ठुल्ठुलै अङ्कले बढिरहेको छ है। यो बढ्नुको कारण चाहिँ के हो भन्दाखेरि आज भोल्युम आएन र बढेको पनि छैन नि त है। स्टिल त्यही एरियातिर थोरै अङ्कको ग्रिन मात्र भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एमएससिडी ठुल्ठुलो अङ्कले घटिरहेको छ। यदि भोलि कि त ठुलो अङ्कको क्यान्डल बन्नु पर्यो कि भने भोल्युमले साथ दिनु पर्यो। यो दुईटा अथवा दुईटै भयो भने झनै राम्रो हुन्छ र त्यस पछाडि चाहिँ यो सेल सिग्नल पनि इनभ्यालिड हुन सक्ने चान्सेस चाहिँ हुन्छ। किनभने यतातिर सेल सिग्नल आएको थियो र यो भन्दा खासै घटेन हुन्थ्यो। यो सेल सिग्नल त इनभ्यालिड हुन गयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो फेरि पनि इनभ्यालिड हुन सक्ने चान्सेस हुन्छ।
पहिला पनि इन्भ्यालिड भएको थियो। त्यस्तै अब बुलिस बजारको नेचर के हो भन्दाखेरि यसमा चाहिँ सेल सिग्नल जुन आउँछ त्यो चाहिँ इन्भ्यालिड हुन सक्छ क्या। जस्तै बेरिस बजार छ भने यसको बाइ सिग्नल इन्भ्यालिड हुन सक्थ्यो हैन, सक्छ पनि, भएको पनि थियो। जस्तै हामीले पहिला पनि हेरेका थियौं हैन, जस्तै यो बाइ सिग्नल त इन्भ्यालिड भएको थियो नि त हैन, पछि गएर भ्यालिड भयो। तर हामीले यहीँनिर किन्नुपर्ने त आवश्यकता थिएन हैन, यहाँ आएर किन्दाखेरि पनि त हुन्थ्यो। केही टाइमसम्म त फेरि करेक्सनै आयो हैन, हुन त त्यो लेभल त घटेन। त्यस्तै हामीले यस्तो अन्य इक्जाम्पल टन्नै लिन सक्छौँ क्या। जस्तै हामीले यहाँ कहाँनिर भनौँ भन्दाखेरि ल यहाँनिर पनि स्ट्रङ बाइ सिग्नल आएको थियो, तर के भयो त बजार खासै बढेन नि त यो लेभलतिर। सो त्यस कारणले गर्दाखेरि यो चाहिँ बेरिस मार्केटको नेचर थियो भने यदि बुलिस मार्केट आउने हो भने चाहिँ यस्तो सेल सिग्नलहरू बारम्बार फेल हुनु है, सेल सिग्नल चाहिँ यसरी इन्भ्यालिड हुनुको अर्थ चाहिँ के हो भन्दाखेरि यो चाहिँ बुलको सङ्केत हो। हामीले चाहिँ यतातिर बेच्नु हुँदैन, यो एउटा ट्र्याप हुन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को इन्डिकेटर छ आरएसआई। आरएसआई आज अलिकति भए पनि रोकिएको जस्तो देखिएको छ। आज यसले 48 मा चाहिँ सपोर्ट लिएर यसले आज अलिकति भए पनि स्टेबल भएको चाहिँ हामीले आरएसआई हेर्न सक्छौँ। आरएसआई अनुसार पनि 50 लाई 48-49 भनेको 50 कै हाराहारी हुन जान्छ है। त्यस कारणले 50 भन्दा माथि बस्न सफल भयो भने चाहिँ हामी स्टिल पोजिटिभै हुन सक्छौँ, त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने कुरा के पनि छैन। र अर्को कुरा हेर्नुहुन्छ भने चाहिँ आरएसआईमा ठुलो डाइभर्जेन्स देखिएको छ क्या। जस्तै मार्केट हेर्नुहुन्छ भने बढिरहेको छ है त, यसरी हेर्नुहोस् त, यहाँबाट यहाँ हेर्नुहुन्छ भने चाहिँ बढिरहेको छ ओके। र यहाँनिर आरएसआई को कुरा गर्नुहुन्छ है, यही लेभलबाट लिउँ न, यो लेभलबाट हेर्नुहुन्छ भने चाहिँ आरएसआई के छ भन्दाखेरि यो होल नलिँदा पनि हुन्थ्यो। त यसो गरौँ अझै तपाईहरुलाई क्लियर बनाउनलाई, डाइभर्जेन्स त त्यो सन्दर्भमा पनि देखिएकै छ। तर हामीले यदि यो करेक्सन हेर्छौँ है, जस्तै यो सानो स्विङ मात्र हेर्छौँ भने के भयो त भन्दाखेरि मार्केट त स्टिल माथि छ, तर हामीले आरएसआई को हेर्छौँ भने चाहिँ यो पोइन्टबाट है त, यो पोइन्टमा हेर्नु चाहिँ निकै तल झरिसकेको छ क्या। झन्डै तपाईको ओभरबट जोनमा चाहिँ पुग्न लागिसकेको छ है। त्यस कारणले गर्दाखेरि यस्तो सस्तोमा हामीले दिनु हुँदैन। बुलिस बजार हो भने चाहिँ आरएसआई को यस्तो डाइभर्जेन्स हुनु भनेको त राम्रो कुरा हो हैन। र प्राइस पनि हामीले यो लास्ट टाइम किनेको भन्दा त स्टिल माथि छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ यसले ब्रेकआउट दिएको छ है। हामीले यो भन्दा अगाडि यो ट्रेन्ड लाइन पनि ब्रेकआउट भएकै हो, नभएको होइन। तर यो बुलको संकेतले चाहिँ के गर्छ भन्दाखेरि यस्तो इन्डिकेटरहरू चाहिँ झुक्काउने गर्छ क्या है। अब चाहिँ मार्केट खस्छ जस्तो देखाएर चाहिँ बढ्दिने चान्सेस पनि रहन्छ। जस्तो यो ट्रेन्ड लाइन चाहिँ पहिले यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकडाउन दिइसकेको थियो। तर हामीले यो पनि बिर्सिनु हुँदैन कि 2100 को लेभल भनेको एउटा स्ट्रङ एउटा डिमान्ड जोन रहेको छ। यसलाई रेस्पेक्ट गरेर मार्केटले सपोर्ट लियो भने अति उत्कृष्ट हुन्छ। तर लिन सकेन भने चाहिँ हामीले 1-2 दिन अझै हेरेर चाहिँ एक्जिटै गर्दाखेरि उपयुक्त हुन्छ है। अरु तपाईहरु हेर्नुहुन्छ भने अरु टेक्निकल एनालिसिस्टहरुले चाहिँ होल्ड गर्नुस् भनेर भन्छन्। तर आफ्नो रिस्क अनुसार चाहिँ तपाईले अहिलेको लागि एक्जिट पनि गर्न सक्नुहुन्छ। तर अहिले आज होल्ड गरेको छ, भोलिको दिन मार्केट हेर्नुस्, यदि बढ्ने चार्ट देखियो भने होल्डै गर्नुस्। र भोलि 2100 को लेभल भन्दा तल जान्छ है, फेरि झुकाउनलाई चाहिँ 91 सम्म आउँछ भने चाहिँ तपाईहरुले नबेच्दिनु होला नि फेरि। तर 90 भन्दा पनि मुनि जान्छ भने अब फाइनली 2100 ब्रेक भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले सेल गर्दाखेरि पनि केही खासै फरक चाहिँ पर्दैन, किनभने एमएसिडी को पनि सेल सिग्नल आइसकेको छ। तर सबै ट्रेन्ड लाइनहरु चाहिँ यसले ब्रेक गरिरहेको अवस्थामा चाहिँ र सपोर्टले पनि खासै काम नगरेको भएर चाहिँ तपाईले सेल गर्दाखेरि पनि हुन्छ। तर अहिलेको लागि आज एटलिस्ट आज तपाईले होल्ड गर्नु भएको छ भने भोलिको दिन चाहिँ हेर्नुस्। भोलि बढ्न सुरु गर्यो भने चाहिँ तपाईहरुले फेरि किन्न थप्दा भयो हैन, किनभने कमाउने समय नै यही हो। यदि घट्न थाल्छ भने चाहिँ सेल गरेर एक्जिट लिनु होला अहिलेको लागि, र फेरि बढ्न सुरु गर्यो भने फेरि किन्न सक्छौं हामीले। हस् त आजलाई यति भन्दै मैले आजको भिडियो समाप्त गर्न चाहे। र भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहुन अनुरोध गर्दछु।